समय समयका ब्रह्मलीला। तेस्रो प्रहर पद्मावतीपुरी धाममा महामतीले जिनको तेस्रो प्रहरमा तारतम बानीको कीर्तन र खुलासा ग्रन्थको चर्चा कीर्तन गरी सुनाउनु भएको थियो। अहिले तारतम बानीको सप्ताह पारायणको तेस्रो दिन यो बानीको चर्चा गर्ने चलन छ। तेस्रो प्रहर प्रारम्भ। तेस्रो प्रहरपछि सखीहरू रङ्गभवनको विविध स्थान तथा वन बगैँचामा खेल्न जान्छन्। सैया बैठी जुदे जुदे तोले करे रे सबाते दिल खोले तीता कै विध रस उपजावे कै विलास मंगल मिल गावे कै आशा ताली देवे यूं कै विध आनंद लेवे कै बैठ तथा जो जाए बैठे अंग संग लगाए मुख बानी सोएत उपजावे एका दूजे को प्रेम बढ़ावे रस अनेक बात न लेवे सुख समय कय न जाए या मुका स्वरूप शोभा जो सुंदरता वस्त्र भूषण तेज जोत दरता कै बैठ मिलावे आए बैठे अंग संग लगाए सुख एक दूजी को उपजावे मुख बानी प्रीत बढ़ावे हस विनोद ऐसा करे सुख प्रेम अधिक अंग धारे यूं सुख मिनो मिने लेवे सखी एक दूजी को देवे कै बैठ जाए दोले अनेक करत कलोले कै बैठ जाए पलंगे बात करत मिनो मिने रंगे यूं अनेक विधि सुख नीता पिया जी को सदा उपजाता पिया जी को सदा उपजाता कै बैठ जाए पलंगे बाता करत मिनो मिने रंगे यूं अनेक विधि सुख नीता पिया जी को सदा उपजाता पिया जी को सदा उपजाता। बोलो श्री प्राणनाथ प्यारे की जय। तामदानी श्री कृष्ण हमारे परम निदान परम रूप प्यारे महाराजा राजा मंगल रूप राधे श्याम श्याम जी दो अनुप विराजे पूरना चेरा पद से न्यारे सोई जिया बर धनी जी हमारे प्रगत पिया निज अद्भुत सोई उपमा पार पावे नहीं कोई परमानंद जोड़ी सुखकारी अंगन पिया पर वारी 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 परमानंद जोड़ी सुखकारी अंगन पिया पर वारी वारी वारी। बोलो श्री प्राणनाथ प्यारे की जय। स्वरूप राग सुनो दो। हुआ मेबुआ की आसक प्यासले चाहे साप शराब सुराई हाथ सका पिवते पिवते पीऊं के प्याले सो हुई हाल में लाल पी मस्त बक्का दिल परस सरस भयो अरस इलाई दो सुबर दिल सो दिल मिला न्यारी न होए प्यारी आप मारी
चल विचल नहोए वायदत असल लागि सुन लगी आत्मा अंदर लगी यो अंतर आत्मा जागी जुदी न होए सरभर भय पर आत्मा यूं कर यूं तिहे दिली मिली छोड़ सके न कोई मामत दम कदम न छुते इन खसम के हुआ मोल मासुक का मेरे दिल माई एक अवल बीच आए सो एक हुई आखर एक का एक मोल बीच और नाई आखर एक का एक मोहल बीच और नाई श्री मामत दम कदम न छुते इन खसम के हुआ मोल मासुक का मेरे दिल माही एक अवल बीच आए सो एक हुई आखर एक का एक मोल बीच और नाई आखर एक का एक मोल बीच और नाई। तृतीय प्रहर को सेवा। अब कहूं तीसरे प्रहर की बीतक जो शयन सो तुम सुनियो निके कर दिल केरे कानन दिल केरे कानन। महामतीले बानी वचन सुनाउनु भएपछि परमहंस महाराजहरू उहाँका बानी वचनलाई चिन्तन मनन गर्नुहुन्थ्यो। त्यो बेला महामतीले चिन्तन मननको कार्यक्रमलाई प्रेमपूर्वक श्रवण गर्नुहुन्थ्यो। महामतीले 1687 सालदेखि 1751 सालसम्म लेख्ने र गाउने गरेका कीर्तनबाट कीर्तन ग्रन्थ तयार गरिएको हो। यस ग्रन्थमा प्रकरण 133, चौपाई 2102 भित्र अक्षर 82,779 र आदि अक्षर 2,150 छन्। यस ग्रन्थको सार संक्षेप यस प्रकार छ। एक श्लोकी कीर्तन। कीर्तन बितमाती प्राण प्रभुले वेद भागवत शास्त्रका गोया तत्व निकाले वेद कहियो माया रति ब्रह्म का साधु संत महंत वैष्णविक नै शिक्षा दिँदै ज्ञानको स्वर्ग नरक र दुःख सुख कहँदै यो ग्रन्थ समाप्त भो। पहले आप पहचानो रे साधो पहले आप पहचानो बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानो कौन कहे मैं जानो। महामतीले यस कीर्तन ग्रन्थमा भन्नुभयो, पहिले आफूलाई आफैले पहिचान गर्नुहोस्। आफूलाई आफैले पहिचान गर्न नसकेसम्म परब्रह्मलाई पहिचान गर्न सकिँदैन। उहाँको तारतम्य निज नामबाट आत्मा जागृत गरी परात्मा नजर गरौं। त्यो बेला पूर्ण ब्रह्मको साक्षात दर्शन गर्न पाउँछौं। त्यसपछि ती पूर्ण ब्रह्मको दयाबाट ब्रह्मप्रियाहरूले मूल मिलावा बैठकमा बसी मोहजलको माया अवलोकन गरिरहेको देख्न पाइयो। बिन्दुमा सिन्धु समायो। बिन्द में सिंध समाया रे साधो बिन्द में सिंध समाया। पूर्ण ब्रह्म को आज्ञा अनुसार पूर्ण अक्षर को मन को कल्पनाबाट ओमकार को बिन्दु मात्रा उत्पन्न भयो। त्यस बिन्दुबाट 5 तन मात्रा शब्द स्पर्श रूप रस तथा गन्ध उत्पन्न भयो। त्यस 5 तन मात्राबाट 5 तत्व आकाश वायु तेज जल र पृथ्वी भयो। त्यो अखण्ड 5 तन मात्रा र 5 तत्वको बिन्दुबाट ब्रह्माण्डको हिरण्यगर्भ भएको हो। त्यही हिरण्यगर्भको स्वर्णान्ड भित्र अक्षर ब्रह्मको मन आत्मा हुन पुग्यो। उनको मनबाट भएको महाविष्णुको मनबाट त्रिगुण उत्पन्न भएको हो। ती त्रिगुणले यस ब्रह्माण्डको मूल खोज्न थाले। उनले ब्रह्माण्डको मूल पत्ता लगाउन सकेनन्। त्रिगुणले झैं वेदले पनि परब्रह्मलाई खोज गरे, तर पनि ती ब्रह्मलाई पाउन सकेनन्। नीति नीति भन्दै आफ्नो स्थानमा फर्केर आई बसे। महामतीले भन्नुभयो, हे साधुओ, वेदले परब्रह्म विषय न यति भनेका शब्दलाई विचार गरी हेर्नुहोस्।
परब्रह्म यस ब्रह्माण्डभित्र हुनुहुन्न। मलाई त यो संसारको झुटो खेलको तमासा हेर्दा हेर्दै हाँसो लागेर आउँछ। आत्मकल्याणार्थ कार्यतिर मानिसहरू लागेका हुँदैनन्, आहार र निद्रामा नै समय बिताइरहेका हुन्छन्। यस जगतमा निजधामका ब्रह्मप्रियाहरूको वासनाले सत्संग गरी फाइदा उठाउन आइरहेका छन्। त्यस्ता ब्रह्म वासनाहरूले यहाँको भुलभुलैयामा बोलिरहनु हुँदैन। यसो भनी महामतीले सजग गराउनुभयो। महामतीबाट तारतम निज नाम प्राप्त गरी ब्रह्मवासनाहरू जागृत हुन थाले। ब्रह्मवासनाहरू सँगसँगै ईश्वरी सृष्टि पनि जागृत हुँदै आउन थाले। जीवात्मा छेउछाउमा लागे। महामतीले भन्नुभयो, वैष्णव भाइ बहिनी हो, तपाईहरू वैकुण्ठमा सहजै पुग्नुहुन्छ, किनकि अहिंसा धर्मको विपरीत कुकर्मको नजिकसम्म पनि जानु हुँदैन। तैपनि 14 लोकको वैकुण्ठसम्म महाप्रलयभित्र लय हुने विधि भएको कुरा सुखदेवले भागवतमा उल्लेख गर्नुभएको छ। सुखदेवले भन्नुभयो, पूर्वकालमा ब्रजमण्डल र योगमायाको नयाँ वृन्दावन, रासमण्डल, बृहद भूमि, गोलोक धाम र त्यस धामदेखि माथि केवल धाममा अखण्ड भइरहेको छ। त्यो कुरालाई वल्लभाचार्यले आफूले गर्नुभएको भागवत टीकामा स्पष्टसँग लेखिदिनु भएको छ। उहाँले त्यो अखण्ड ब्रजराजको लीलालाई मिठो रसिलो तरिकाले प्रस्तुत गरिराख्नु भएको छ। त्यस्तो मिठो बानी वचन आसुरी धर्मका सजन वर्गले श्रवण गर्नसम्म मन पराउनुहुन्न, किनकि बृहद भूमिको अखण्ड मुक्ति प्राप्त गर्न यस हद ब्रह्माण्डका सम्पूर्ण प्राणी समेत देवदेवादीलाई त्याग गरी गोलोकनाथ भगवान कृष्ण प्रति आत्मसमर्पण गर्नुपर्दछ। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। महामतीले किरन्तनको परिकरण 10 देखि 23 सम्ममा भन्नुभयो, त्यस गोलोकनाथ कृष्णलाई पनि त्याग गरी माथि अखण्ड रासमण्डलमा पुगेर हेरौं। त्यस रसिक श्याम किशोर कृष्णले रास रामतमा विविध खेल प्रस्तुत गरिरहनु भएको देखिन्छ। अन्ततः गोलोकको कृष्णलीला, रासको रामत, 2 ब्रह्माण्डको खेल समेत यो तेस्रो इन्द्रको झुटो खेलमा उही निजधामका सखीहरूको सुरता र वासनाहरू सहभागी भएको देखिन आयो। त्यो ग्रन्थि खुल्ने बित्तिकै यस फरेबी झुटो संसारका देव देवादी सहित अक्षर ब्रह्मलाई त्याग गरी बलि प्रथाका धर्मावलम्बीहरूको दृष्टिबाट पतित भएर परमधाममा परात्मा जागृत गराइराख्न सफल भयौं। जागृत भएका ब्रह्मात्मालाई परब्रह्म पियासँग बिछोड भइरहनु परेकोमा विरह हुन थाल्यो। त्यो विरहमा पियाको दर्शन हुने भएको हुनाले त्यस्तो विरह पनि मलाई प्यारो लागिरहेको छ। महामतीले भन्नुभयो, जीवात्मासँग घुलमिल भएर माया हेरिरहेका ब्रह्मात्मालाई खराब रोग लागिरहेको छ। त्यो रोग निको पार्न सत्य सनातन अहिंसात्मक एवं आत्ममूलक धर्मको नियम पालना गरी सद्गुरु निजानन्द स्वामीबाट तारतम निजनाम ग्रहण गरौं। त्यो निजनामको अमृत रस प्याला सर्वसाधारण साथीहरूले पनि पिउन पाउन् भन्नको खातिर म मेरा आजीवन जागर्ने लीलामा सहभागी भए। यस जागर्ने लीलामा साथीहरूले सत्संगत सम्झेर बुझेर गर्नु पर्दछ। यहाँ कैयौं युग शुद्ध बिना बितेर गइरहेको छ। शुद्ध बिनाको युगभित्रमा दुनियाँले भावरी भएर जीवन बिताइरहेका छन्। हे दुनियाँ, तिमीहरूले कसलाई परब्रह्म परमेश्वर भनी पुकारा गरिरहेका छौ? परब्रह्म महामत हुनुहुन्छ। ती परब्रह्मलाई मनले निश्चय गरी ग्रहण गरिराख्नु पर्दछ। मनले महामतको निज नामलाई कहिले पनि भुल्नु हुँदैन। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए,
महामतीले तारतम सागर किरन्तन ग्रन्थको 26 प्रकरणदेखि 40 प्रकरणसम्ममा भन्नुभयो, हे आत्मा, तिमी तारतम रसमा मग्न भएर निज नाम गाएर बस। त्यो नामले यस हट भूमिको सम्पूर्ण कुरा भुलेर व्यर्थ भूमिदेखि परको परम धाम याद आइरहन्छ। त्यस्तो परम धाम प्राप्त गर्न खोज कार्य गरिरहनु पर्दछ। खोज्दा खोज्दा सतगुरु पाइएपछि सतगुरुले गुरु एक परब्रह्म आत्माका भरतारसँग भेट गराइदिनुहुन्छ। उहाँको सम्बन्ध आफ्नो निज धाम र निज नामसँग सदा कायम नै भइरहेको हुन्छ। उहाँको निज नामसँग जसको सम्बन्ध हुन्छ उसले निज धामको निज सुख प्राप्त गरी निजानन्दी हुनु स्वाभाविक नै हो। माथि उल्लेखित कुरामा कति विश्वास राख्न सक्नुहुन्छ भनी म पण्डितज्यूसँग सोधपुछ गर्दछु। साधु सन्तहरूसँग पनि परब्रह्म परमेश्वरलाई कसरी पहिचान गर्ने भनी प्रसंग अगाडि सार्दछु। हुन त कलियुगको ज्ञान अचम्मले चलिरहेको हुन्छ। यस कलियुगका ज्ञानी सज्जन स्वयं ब्रह्म हो भनी कुनैलाई पनि देवताको स्थान सम्मान दिन चाहँदैनन्। तर ती ज्ञानीको देह पाञ्च भौतिक नै भएका कारण स्वभाव देह अनुसार नै चलिरहेको हुन्छ। निर्मल देवत्व गुण हुँदैन। तैपनि परब्रह्मको तारतम निज नामले आत्मालाई निर्मल गर्न पाउने सज्जनहरू अभिमानलाई त्याग गरी परमधामको मुक्ति प्राप्त गर्न सफल हुन्छन्। महामतीले भन्नुभयो, हे जीव, तिमीले पाञ्च भौतिक देहभित्र भुलिरहनु हुँदैन। देहले पनि जीवसँग मिलेर रहन पाएको बेला व्यर्थमा समय बिताउनु हुँदैन। जीव र देह संयोग भइरहेको बेला दुवैले फाइदा हुने कार्य गर्नु पर्दछ। जीवले पनि देह बिना शुभ कार्य गर्न सक्दैन। देह जीव बिना गलेर वा जलेर समाप्त हुन्छ। जीवले जागृत भएर आत्मालाई पहिचान गरी परब्रह्म परमेश्वरलाई प्राप्त गर्नु पर्दछ। जबसम्म जागृत भएको आत्माले परब्रह्मको निजानन्द प्राप्त गर्न सक्दैन तबसम्म पूर्ण ब्रह्मसँग बिछोड भएको विरह चलिरहन्छ। त्यस्तो विरहमा छटपटिनु भएका महामतीले यस भवसागरको बन्धनबाट मुक्त गराइदिनुहोस् भनी परब्रह्म अक्षरातीत भरतारलाई बारम्बार पुकारा गर्नुभएको थियो। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। महामतीले किरन्तनको 41 प्रकरणदेखि 63 प्रकरणसम्ममा भन्नुभयो, मेरा अक्षरातीत भरतारको करनी र मेरो कर्मलाई नापतोल गरी हेरे। यो भवबन्धनमा परिरहेको आफ्नै कर्म अनुसार भएको थाहा पाए। यहाँ मिठो मिठो बानी वचन उनै भरतारको तारतम ज्ञान श्रवण गर्न पाइयो। त्यस्तो तारतम बानी श्रवण गर्न पाएपछि उहाँको सखी विनता भएर बिन्ती गरियो। ती अक्षरातीतले हाम्रो बिन्तीलाई स्वीकार गर्नुभयो र उहाँ सुन्दर साथहरूको दिलभित्र बसिरहनु भएका पूर्ण ब्रह्म बालाप्रति मेरो पूर्ण विश्वास भयो। तर म पुनः मोह मायातिर लागेर सुत्न थाले। अलिकति निन्द्रा लागिहाल्यो। मलाई निन्द्रा लागेको बेला ती बालाजी मेरो हृदय दिलभित्रबाट अन्यत्र जानुभएछ। त्यस मोह निन्द्राबाट बिउजना त म एक्लै परिरहेको थिएँ। महामतीले भन्नुभयो, त्यस्तो आफ्नो पूर्ण ब्रह्म बालासँगको प्रेम प्रीतलाई प्रकाश पारिरहनु भएन। ती पियालाई पुनः दिलभित्रै राखौं। उहाँको निज नामलाई दिलभित्र राख्न सफल नभएसम्म परब्रह्मलाई खोज गरेर मात्र पाइँदैन। खोज्दा खोज्दा थकित भइरहनु परेको छ। त्यस्ता थकित सज्जनहरूले यहाँको मोजलमय मायामा लट्किरहनु परेको हुन्छ। महामतीले भन्नुभयो, पूर्व कालमा ब्रह्माण्डको ब्रजमण्डलका गोपीहरूले तत्कालमा नन्दनन्दन प्रकट हुनुभएको खबर श्रवण गर्नासाथ उपहार लिएर कृष्णलाई दर्शन गर्न गएका थिए।
ती कृष्णको बाललीला समाप्त भएपछि ब्रजमण्डल नै अखण्ड हुन गयो। महाराज पश्चात राजमण्डल पनि अखण्ड हुन पुग्यो। ती दुई ब्रह्मलीला पश्चात यो तेस्रो इन्द्रमा वर्तमान ब्रह्मलीला हुन थाल्यो। यस लीलाको जागनीमा पूर्ण ब्रह्मको तारतम निजनाम प्राप्त गर्नु भई सुन्दरबाईको वासना जागृत हुनुभयो। उहाँभित्र धनीको जोश, श्यामाजीको आत्मा, जागृत बुद्धि र परम धाम समाहित हुन आएको थियो। त्यस्ता स्वयं पूर्ण ब्रह्मको प्रतिनिधि हुनुभएका निजानन्द स्वामी नै मेरा सद्गुरु हुनुभयो। सतगुरु मेरा श्याम जी, मैं आए निश्चर मेरा संबंध मेरा यही सो, मैं ताते सदा सुख लाऊं। त्यस्ता मेरा सद्गुरुका धनीजीको ध्यान कैवल्य धामका बुद्धजीले 4660 वर्षसम्म गरेका थिए। ती बुद्ध पनि उनै निजानन्द स्वामी भित्र समाहित भएर बुद्ध अवतार भएको हो। उहाँबाट प्रदान गरिएको तारतम निज नामलाई प्रचार प्रसार गरेर नै म महामतीलाई निष्कलङ्क विद्याविनन्द बुद्धजीको पद प्राप्त भएको हो। त्यो पद पाएको बेला 1734-35 सालको हरिद्वारको कुम्भ मेलामा पूर्ण ब्रह्मको नयाँ आरती भएको थियो। भई नै रे नवखण्ड आरती, श्री विद्याविनन्द बुद्धजी की आरती, प्रेम मगन वयो तारती, सखिया पपिया परवारती, भई नै रे नवखण्ड आरती। त्यो बेला महामतीले पूर्ण ब्रह्मलाई विविध मेवा, मिठाई, साग, सब्जी र चटनी समेत राख्नु भएर भोग लगाउनु भएको थियो। कृपा निधि सुन्दर वर्षा, भले भले सुन्दर वर्षा, उपजो सुख संसार में, आए धनी श्री धाम, निधि सुन्दर वर्षा। महामतीले एक ब्रह्म, पूर्ण ब्रह्म, एक धर्म, चिदानन्द सम्प्रदाय, धर्मको रक्षार्थ राजा, राणा, रजौता सबैलाई संयुक्त आह्वान गर्नुभयो। 1740 सालमा बुदेलखण्डका नरेश महाराजा छत्रसालसँग महामतीको भेट भयो। उहाँको आह्वानलाई छत्रसालले शिरोधार्य गर्नुभयो र एक धर्मको रक्षार्थ मुगल सेनासँग युद्धमा अग्रसर हुनुभयो। उहाँको तरवार अथवा शमशेरबाट कोटी तेज निस्कन थाल्यो। तत्काल मुगल सेना निस्तेज हुन पुग्यो। महामतीबाट प्रतिपादित एक धर्म समेत हिन्दू धर्म सुरक्षित राख्न महाराजा छत्रसाल सफल हुनुभएको थियो। त्यो बेला एक धर्मको नियम विपरीतका दुनियाहरूले एक धर्मको शक्ति कस्तो रहेछ भनी पहिचान गर्न पाएका थिए। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए। महामतीले भन्नुभयो, हे ध्यानी साहेब, तपाईको तारतम निज नामको साहेबी भार ठूलो रहेछ। किनकि स्वयं धनीको दयाले श्यामा र सखीहरूलाई आफ्नै बैठकमा बस्न लगाउनु भई महजलमयी खेल देखाउनुभयो। त्यो खेल उनै ब्रह्मप्रियाहरूले नै मागेका थिए। त्यो खेल हेरिरहेका ब्रह्मप्रियाका वासनाहरूले पूर्ण ब्रह्मको प्रेम सेवा के हो, कस्तो थियो भनी पहिचान गर्न सकेनन्। ती धामधनीको बानीलाई पनि श्रवण मनन गरी विचार गर्न सकेनन्। आदि अनादिदेखि चलिआएको मायाको भुलभुलैयामा भुलेर बसिरहेका छन्। त्यसरी भुलिरहेका साथीहरूलाई पूर्ण ब्रह्मले अन्तर आत्मा भित्रबाट सत्संगत गर्ने प्रेरणा उत्पन्न गराउनुहुन्छ। सत्संगत गरी सद्गुरुबाट तारतम निज नाम प्राप्त गरी जागृत हुन पाएका ब्रह्ममुनिहरूले एक अर्काबाट अर्को साथीलाई खोज खबर गरी पूर्ण ब्रह्मको तारतम ज्ञान लिने दिने गरिरहनु पर्दछ। राजश्यामा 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 कहिए,
धामधनी पूर्ण ब्रह्मको निज नाम बिना अड्कलको भरमा निज धाममा कसरी पुग्न सकिन्छ? साथीहरू हो, यस शून्य मण्डलको ब्रह्माण्डलाई शुद्ध जागृत बुद्धिले विचार गरी हेरौं। यस जगतको भुलभुलैयामा खोलिरहेका दुनियाँ मध्ये ब्रह्म वासनाहरूले तारतम बानी श्रवण गर्न पाउने बित्तिकै उनीहरूको आत्मा जागृत हुन पुग्दछ। ईश्वर आत्मा ब्रह्म वासनाको पछि पछि लागेर साथ दिइरहन्छन्। जीवात्मा पनि ब्रह्ममुनिको सेवा पूजा भाव भक्तिको समीपमा पुगेर मुक्ति प्राप्त गर्दछन्। त्यस्ता ब्रह्ममुनिहरू निजधामको निज सुख प्राप्त गरी निजानन्दी भइरहन्छन्। त्यसरी निजानन्दी भइरहेका ब्रह्ममुनिहरूले तारतम बानीको एक एक शब्द अक्षर रस प्रेमपूर्वक ग्रहण गरिराख्नु पर्दछ। महामतीले भन्नुभयो, पूर्ण ब्रह्मको तारतम निजनामका प्रतापले संसारको शास्त्र पुराण वेद कदेवको ज्ञान ग्रन्थि एक एक गरी खोल्न सकिन्छ। यस भवजल 14 भुवनभित्र धामधनीको जोशले विविध स्वरूप लिनुभई ब्रह्मवासनाहरूलाई दर्शन दिनुभएको थियो। तर ती धामधनी दुलहालाई साथीहरूले पहिचान गर्न सकेनन्। वर्तमान जागर्ने लीलामा पूर्ण ब्रह्मको तारतम निजनाम प्रकाशमा आइसकेको छ। उहाँको तारतम निजनाम प्राप्त गर्नुभएका सज्जनहरू विस्मरण भइरहेको निजधामलाई स्मरण गरी निजसुख प्राप्त गरी निजानन्दी भइरहन्छन्। त्यसरी निजानन्द सम्प्रदाय भित्रका निजानन्दी भइरहेका सुन्दर साथहरू आफ्ना धामधनी श्री राजाजी महाराजलाई जानी बुझी गुमाउन चाहँदैनन्। ती धामधनीको तारतम निजनामलाई श्वास श्वासमा रटेर उनीहरू एक श्वास पनि व्यर्थमा गुमाउन चाहँदैनन्। त्यसरी श्वास श्वासमा निज नाम रट्ने सुन्दर साथहरूको बोली मिठो रसिलो हुन्छ। त्यही मिठो बोलीले नै सुन्दर साथहरूको कार्य सिद्ध हुन्छ। अन्तमा निजधामको मूलद्वार मिठो बोली बोल्नेका लागि खुला नै रहन्छ। त्यस निजधामका धामधनीले यस जागर्ने लीलामा दया अथवा मेहर गरिरहनु भएको छ। उहाँको दयाले उत्पन्न भएको एक धर्म चिदानन्द सम्प्रदाय भित्र समावेश भएका निजानन्दीहरू पनि धन्य धन्य हुन पाए। त्यस एक धर्म भित्रका साथीहरूले पुस्त प्रवाह मर्यादा समेत तीन स्वभावले पूर्ण ब्रह्मको तारतम बानी वचन श्रवण मनन गरिरहेका हुन्छन्। उहाँको तारतम बानीबाट सज्जन वर्गले आत्मा जागृत गरेर हेरौं। त्यसरी आत्मा जागृत हुन नचाहने कायरपनाको जीवभित्र आगो लागेर कायरता नष्ट भएर जाओस्। महामतीले भन्नुभयो, साथीहरू हो, अब त म परमधाममा जाँदैछु। तपाईहरू होशियार भइरहनुहोस्। सक्नुहुन्छ भने तपाईँ हामी सबै मिलेर निज धाममा जाउँ। त्यस धामको राजसिंहासनमा अद्वैत युगल स्वरूप विराजमान हुनुभएको छ। हुन त अहिले पूर्व कालमायाको ब्रजमण्डलबाट गोपीहरू योगमायाको नयाँ वृन्दावनमा गएको झैं जान सक्दैनौ। उनीहरू कृष्णको वंशी ध्वनि श्रवण गर्ने बित्तिकै देह र गेह त्याग गरी गएका थिए। अहिले पूर्ण ब्रह्मले तारतम ज्ञानको वंशी बजाइरहनु भएको छ। उहाँको तारतम निजनामबाट आफ्नो आफ्नो समय पुगेपछि बिस्तारै बिस्तारै आउँदै गर्नुहोस्। त्यसरी निजधाममा आउने गरेका सुन्दर साथहरू पूर्ण ब्रह्मका सुहागिन अथवा ब्रह्म वासना हुन्। धामधनीले तारतम बानी वचन सुन्दर साथहरूलाई धेरै धेरै सुनाउनु भएको थियो। उहाँको बानी वचन श्रवण गर्न पाएर ब्रह्मात्मा जागृत भए। ईश्वर आत्माहरू जागृत हुने चाहना लिएर ब्रह्मात्मा सँगसँगै लाग्न थाले। जीवात्माको कान पवित्र भयो। तर ती जीवात्माको परात्मा व्याजभूमि भित्र छैन। तिनीहरूले ब्रह्ममुनिको कृपाबाट कृष्ण प्रणामी हुन पाए। तैपनि उनीहरूले पनि यस जगतमा पुनर्जन्म लिनु पर्दैन। त्यस्तो अनमोल तारतम ज्ञानलाई समयमा आत्माले उपभोग गर्न सकेन। देहले पनि सही ढंगले ग्रहण गर्न इन्द्रियहरू बसमा राख्न नसक्नु ठूलो भूल हो। त्यसरी इन्द्रियको बसमा परेर जीवात्माले देहबाट हुने फाइदा उपभोग गर्न नपाउनु धिक्कार छ। महामतीले भन्नुभयो, धामधनीले ब्रह्मप्रिया श्यामा र सखीप्रति बारम्बार गुण गरिरहनु भएको छ। उहाँले सुन्दर साथका सिरदार सुन्दरबाईको अन्तरात्माभित्र
बस्नु भई तारतम निज नामलाई प्रचार प्रसार गर्नुभयो। उहाँबाट तारतम निज नाम प्राप्त गरेका साथीहरूलाई पनि सिरदारकै पद दिनुभयो। त्यस्तो प्रतिष्ठा पाउन अन्य सज्जनहरूले वैरागी भेष लिएर अगाडि उत्रिए, तर पूर्ण ब्रह्मको तारतम निज नाम बिना परमधामको प्रतिष्ठा पाउने सम्भावनासम्म पुग्न पनि सफल भएनन्। यस पाञ्चभौतिक देहभित्रको आत्मा निर्मल नभइकन देहको सरसफाइले मात्र आत्मा शुद्ध हुन सक्दैन। आत्माले निर्मल तारतम निज नाम प्राप्त गरी यसै पाञ्चभौतिक देहबाट प्रेम सेवा, पूजा पाठ, पारायण गरी सत्सङ्गतको लाभ उठाउनु पर्दछ। त्यसरी सत्सङ्गतको लाभ उठाएर सत्य सनातन निजधामको निज सुख सुन्दर साथहरूले प्राप्त गरिरहनु परेको छ। महामतीले भन्नुभयो, पूर्ण ब्रह्मको सच्चिदानन्द मध्ये आनन्द अङ्गबाट श्यामा र सखी भएका हुन्। उनै श्यामा र सखी पूर्ण ब्रह्मबाट कहिले अलग हुन सक्दैन। श्यामाजीका अङ्ग सुन्दर साथहरू हुन्। श्यामाजी पनि सुन्दर साथबाट अलग हुनुहुन्न। त्यस्तो अभिन्न अङ्ग भएका सुन्दर साथको माया हेर्ने चाहना पूर्ण गरिदिने खेल देखाउनका लागि ब्रह्मप्रियाको सुरता भन्दा पहिले श्री राजाजीको जोश ब्रजमण्डलमा पुग्नु भएको थियो। श्री राजाजीको जोश भएका बालकृष्ण अक्षर भगवानले ब्रह्मप्रियाहरूलाई आफ्नो बालचरित्र देखाउनु भएको थियो। त्यो बेला बालकृष्णको लीला देखेर इन्द्र कोप हुन थाल्यो। उनले ब्रजमण्डललाई डुबाइदिन 7 मेघ 49 मरुडगण बोलाए। इन्द्रले भन्न थाले, हे मेघ, ब्रजका ग्वाल र गोपीले आज मेरो पूजा गर्न छाडे। तिनीहरूले गोवर्धन पर्वतमा अन्नकूट मेला गरे। त्यो पर्वत समेतलाई डुबाइदिन आगो, पानी र वज्र समेत वर्षाई ब्रजमण्डललाई प्रलय गरिदिनु। इन्द्रको आज्ञा अनुसार 56 मेघ नै 7 दिन 8 रात आफ्नो सम्पूर्ण शक्ति लगाई मुसलधारे पानी वर्षाउन भनी गर्जन थाल्यो। मेघ गर्जने बित्तिकै गोवर्धन पर्वत फूलको ठुङ्गा झैं हलुङ्ग भएर ब्रजमण्डलमाथि छाता झैं भएर बसे। कृष्णले त्यो पर्वतलाई बायाँ हातको कान्छी औंलाको नङका कुनाले अडाइराख्नुभयो। पर्वतमाथि परेको आगो, पानी र पत्थर, वज्रपात जति भयो त्यो सम्पूर्ण उपद्रव र आतंकलाई सुदर्शन चक्रले सोचेर लियो। 1 बुट पानीसम्म ब्रजमण्डलमा पर्न दिएको थिएन। मेघमण्डल हैरान भएर इन्द्रको शरणमा गए। इन्द्र बालकृष्णको शरणमा आएका थिए। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए। महामतीले किरन्तन ग्रन्थको 111 प्रकरणदेखि 126 सम्ममा भन्नुभयो, त्यस्तो फरेबी खेल हेरिरहेका ब्रह्मप्रियाहरूमा योगमायाको रासमण्डलभित्र ब्रह्मलीला गरेर पनि चाहना पूर्ण भएन। पुनः यो फरेबी खेल हेर्न पूर्ण ब्रह्मसँग माग गरियो। ती ब्रह्मप्रियाहरूको माग अनुसार उहाँले यो फरेबी खेल देखाउनु भएको हो। यस खेलको मायामा नभुल्ने दृढता देखाएका ब्रह्मवासनाहरूले नै उनै पूर्ण ब्रह्मको तारतम निज नाम बिना आत्मा जागृत गर्न पाएनन्। महामतीले भन्नुभयो, जब पूर्ण ब्रह्मको निज नामबाट ब्रह्मवासना जागृत हुन पाउँछन् तब सुन्दर साथहरूले पूर्ण ब्रह्मको स्वरूप सुन्दर, सन्कुल, सकोमललाई नित्य साँझ बिहान याद गर्दछन्। त्यस्ता पूर्ण ब्रह्म मेहबुबको नूर स्वरूप, नूरभूषण, नगन, रत्न, चेतन भएको मासुकको अङ्ग अङ्गमा मिलिरहन्छन्। ती पूर्ण ब्रह्मका ब्रह्मप्रियाहरूको वासना जागृत भएर सुन्दर साथ हुन पाएका साथीले एकले अर्कालाई चिठीपत्र लेखी जागने लीलामा सहयोग पुर्याइरहेका हुन्छन्। त्यस्तो जागने लीलामा महामतीलाई मेडताका राजाराम झन्झनभाइ अग्रवालले आर्थिक सहयोग दिनुभएको थियो। ललिता सखी राजाराम भाइको छोरी जागने लीलाको अभियानमा आजीवन समर्पण भएकी थिइन्। ती ललिताले भनिन्, वारी रे वारी हो मेरे प्यारी, वारी रे वारी टुक टुक कर दारो यातन कुञ्ज बिहारी,
त्यसरी जाग्ने लीलामा तन मन धनले समर्पण भएका साथीहरूलाई स्वयं पूर्ण ब्रह्मले युगल स्वरूप हुनुभई समय समयमा दर्शन दिनुभएको थियो। महामतीले भन्नुभयो, अहिले सज्जन वृन्द तथा महिला माताहरूलाई चारवटा अनमोल चीज प्राप्त भइरहेको छ। 1. ब्रह्माण्ड मध्ये विश्व कहलाएको भरतखण्ड। 2. विचार विवेक भएको स्वतन्त्र मनुष्य। 3. जागृत बुद्धिको अवतार भइरहेको कलियुग। 4. जागृत बुद्धको जागृत ज्ञान तार्त निज नाम। यी 4 अनमोल चीजको उपभोग गर्न पाएको मौका व्यर्थमा नगुमाऊ। हे विवेकशील सज्जनहरू हो, अन्तरात्माबाट विचार गरी हेर्नुहोस् त, यहाँ स्वयं मनुष्य पनि ब्रह्म हुँ भनी हेर्दछन्। देवता त्रिदेव आदि नारायणलाई पनि ब्रह्म नै भन्दछन्। त्यस्तै गोलोकी कृष्ण, अवतारी राम आदि अनेकौंलाई ब्रह्म भन्दछन्। तर अजन्मा कृष्णको सम्बन्ध स्वयं पूर्ण ब्रह्मसँग रहेको छ। त्यो कृष्ण नाम बराबरी यस जगतमा अन्य कुनै ब्रह्म नभएको कुरा भागवत ग्रन्थबाट सिद्ध हुन आएको छ। त्यो कृष्ण नामको बराबरीमा अश्वमेध, नरमेध, यज्ञ, सिद्ध, व्रत, तीर्थयात्रा, तपस्या आदि कुनै आउन सक्दैनन्। त्यस्तो अजन्मा कृष्णको नाम नै पूर्ण ब्रह्मको तारतम निज नामभित्र पर्न आएको छ। उहाँको नाम पाएका साथीहरूले श्वास श्वासमा निज नाम जपेर जीवन यापन गरिरहेका हुन्छन्। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए। महामती श्री प्राणनाथ महाराजले किरन्तनको प्रकरण 128 देखि प्रकरण 133 सम्ममा भन्नुभयो, सज्जन वृन्दहरूले एक घाँस खानाका निमित्त यस मायाको भुलभुलैयामा परिरहनु परेको छ। घर व्यवहार चलाउन गोरुले गाडा तानेको झैं जीवन गाडा तानिरहनु परेको हुन्छ। कुनै ठूलो बासमा पर्न गएमा गाडा तान्न ज्यादै मुस्किल परे झैं व्यवहार चलाउन पनि समस्याले जेलिरहेको हुन्छ। त्यस्तो समस्या भएको भुमरीमा परिरहेका मनुष्यले पनि अन्तरात्मा निर्मल पार्न सफल भएमा अवश्य नै परब्रह्मलाई प्राप्त गर्न सकिन्छ। तर तारतम निज नाम बिना अन्तरात्मा निर्मल नभएसम्म कोटि उपाय अपनाए पनि परब्रह्म प्राप्त गर्न सकिँदैन। देहको शुद्धि सफाई सहित मनको क्लेश हटाइदिनु पर्दछ। त्यसरी क्लेश रूपी पर्दा हटाएर तारतम निज नामलाई रट्न थालियो भने आफूभित्र नै पूर्ण ब्रह्म प्रकाश भएर आउँछ। महामतीले जाँचको दृष्टान्त दिँदै भन्नुभयो, त्यसरी अन्तरात्माभित्र पूर्ण ब्रह्म विराजमान हुनुभएको अनुभव प्राप्त गर्ने सज्जनहरूले आफ्नो नरतन स्वस्थ भएको समयमा मूल मिलावामा सुरता साधना गरिराख्नुहुन्छ। नरतन रूपी जहाज जीर्ण अवस्था नहुँदै यस भवसागरदेखि पार व्यर्थ भूमिमा पुर्याइराख्नु पर्दछ। त्यस व्यर्थ भूमिबाट पनि परम नाम प्रतिपक्षमा पुगिराखेको ब्रह्मात्माको आत्मा भएका सुन्दर साधहरूले आफ्ना प्यारा पूर्ण ब्रह्म प्रति आत्मसमर्पण गरिराखेका हुन्छन्। यसरी किरन्तन ग्रन्थमा महामतीले खुलस्त पारिदिनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। राजश्यामा राजश्यामा